फ्री डोनेशन कैंप लागि यहाँ उपस्थित भएको छु हाम्रो आर्टिफिशियल लिम्स एन्ड क्यालिपर्स को बैनर को अंडर में। म युवा आयुष गुप्ता मेम्बर अफ मार्वल युवा म सबैलाई आज यो प्रोग्राम में स्वागत गर्दछु। कालियागंज सलामपुर एंड कर्शन आप लोग अभी तक कितना जन ऐसा बनाया है? कितना साल में? लगभग 15 साल में। इतना आप लोग का क्या कंपनी है क्या? हाँ, नेशनल मारवाड़ी फाउंडेशन जल्दीगुड़ी में हमारा सेंटर है। अच्छा। वहाँ पे कोई भी पेशेंट जाते हैं फ्री ऑफ कॉस्ट उनको गौरव महीना फ्री ऑफ कॉस्ट मिलता है। नेशनल मारवाड़ी। हाँ, नेशनल मारवाड़ी फाउंडेशन। पीसी मित्तल बस स्टेशन के जस्ट बगल में। हाँ हाँ हाँ। आप क्या सिलीगुड़ी में रहता है क्या? जी जी। ठीक है, अच्छा है, काम कीजिए। मारवाड़ी युवा मञ्चका एक सदस्यसँग हामी जान्ने प्रयास गरौँ र बुझ्ने प्रयास पनि गरौँ र उहाँहरूको यस कार्यक्रमको मोटिभ अर्थात् उद्देश्य के रहेछ भन्ने कुरो। र यहाँ अहिले हामी माझमा हुनुहुन्छ पायल अग्रवाल जी, र नमस्कार।
नमस्ते र विशेष आज हजुरहरुले यो एउटा ऐतिहासिक कार्य गर्नुभएको छ एउटा मानव सेवाको हितको निम्ति है र हजुरहरुलाई यो कार्य गर्ने कसरी सोच आयो त पहिला म त्रिवेणी नेटवर्कलाई धन्यवाद गर्न चाहन्छु आजको आउनु भए तपाईहरु हाम्रो प्रोग्रामलाई कभर गरेर सबै पब्लिकमा पुर्याउनु हुँदैछ त्यसको लागि म तपाईहरुलाई धेरै धेरै मुरीमुरी धन्यवाद भन्दछु त्यस बादमा म आजको प्रोग्रामको तपाईहरुलाई डिटेल्स दिन चाहन्छु यो पहिला पनि खिचडी डिस्ट्रिब्युसनको दिन पनि हजुरहरुको नेटवर्कमा मैले पब्लिसिटी गरेको थिए कि हाम्रो 18 र 19 तारिक लिम्स एन्ड क्यालिबसको प्रोग्राम छ र यो फ्री डोनेसन क्याम्प हो भनेर त्यही चीजलाई म आजै अब विस्तारमा भन्न चाहन्छु आज 18 र 19 तारिकको दिन हामीले लिम्स एन्ड क्यालिबस यो प्रोग्राम चाहिँ हाम्रो मारवाडी युवा मञ्च कर्सियङ अर्णव शाखाबाट गरिएको छ तर यसको प्रोग्राम यो प्रोग्रामको हामीलाई आइडिया चाहिँ हामीलाई अल इन्डिया दिल्ली हेडक्वार्टर्सबाट आएको जसरी यो प्रोग्रामको हामीले 3-4 महिना पहिला नै यसको चाहिँ हामीले प्रिपेरेसन सुरु गरिदिएको थियो त्यहाँबाट नै हामीलाई आएको थियो कि यस्तो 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 प्रोग्राम छ तपाईँहरूले गर्नु चाहँदैछ भने चाहिँ यति यति पैसा चाहिँ हामीलाई बुझाउनुहोस् र यो यस्तो यस्तो हामीले टेक्निसियन्सहरूलाई चाहिँ पठाउँछौँ यति हामीले चाहिँ एटलिस्ट 50 मेम्बर्सहरूलाई लाउने चाहिँ हामीले एउटा एस्टिमेट बनाएको थियो कमसेकम 50 मेम्बर्सको चाहिँ हाम्रोमा एउटा एस्टिमेट छ र हाम्रोमा यति हात खुट्टा चाहिँ छ हजुरहरूले अर्थ सङ्ग्रह चाहिँ कहाँबाट गर्नुभयो त अर्थ सङ्ग्रहमा चाहिँ यस्तो छ हाम्रो एउटा युवा मञ्चबाट त्यहाँबाट दिल्ली हेडक्वार्टर्सबाट पनि पैसा आयो अलिअलि त्यहाँबाट पनि हाम्रो आयो र अलिक दिन पहिला हामीले एउटा रेफल ड्र गरेको थियो अल इन्डिया मारवाडी युवा मञ्चको रेफल ड्र थियो त्यसमा चाहिँ 250 रुपिसको पर टिकट थियो र एउटा मेम्बरले हामीले 10 टिकट किन्यौँ मतलब 2500 रुपियाँ त्यसमा हामीले कमसेकम 1000 रुपियाँ चाहिँ हामीले अल इन्डियालाई पठाउनु पऱ्यो र 1500 रुपियाँ चाहिँ यसमा हामीले जोडियो मतलब एउटा राइफल बेचेकोमा कमसेकम 1000-1200 रुपियाँ चाहिँ हामीले यसलाई डोनेसन्स सम्झेर नै भनौँ चाहिँ राइफल सम्झेर भनौँ यसमा हाम्रो जोडिएको थियो र त्यसरी गर्दै गर्दै एटलिस्ट हामीले 50 टिकट बेचेका थियौँ र 50 टिकट बेच्दाखेरि अलिअलि पैसा हामीले युवा मञ्चमा पठायौँ र कमसेकम 1500-2000 रुपियाँ चाहिँ हामीले यसलाई त्यसबाट हामीले पायौँ र अलिअलि पैसा हेडक्वार्टर्सबाट आयो र अलिकति म्याम हाम्रो यहाँ शान्ता मिसहरूले दिनुभयो अरू पनि पब्लिकहरूबाट हामीले उठायो हाम्रो रिलेटिभ्सहरूबाट हामीले जसलाई पनि कन्ट्याक्ट गर्नु सक्यौँ उनीहरूकोबाट पनि धेरै डोनेसन्स आयो र आजको यो प्रोग्राम सक्सेस भयो र विशेष त हजुरहरूको यो आजको जुन चाहिँ कार्यक्रममा भनौँ आजको हजुरको यो क्याम्पमा कति पेसेन्टहरू आएका छन् त पीडितहरू छन् त रेजिस्ट्रेसन त कमसेकम 17-18 भएको छ तर एकै दिनमा त पोसिबल छैन भनेर हामीले यो क्याम्पलाई फर्स्टमा त 3 गर्ने प्लानमा थियो तर 3 चाहिँ साह्रै लामो हुँदाखेरि टेक्निसियन्सहरू मानेन हाम्रो किनभने उनीहरू आउटसाइडर्स बाहिरबाट आउनु भएकोले गर्दाखेरि त्यो टेक्निसियन्सहरू चाहिँ गोरखपुरको हो एक्चुअलमा चाहिँ तर यिनीहरूले सिलगढीमा पनि यिनीहरूको क्याम्प छ मतलब यिनीहरूको एउटा फिक्स्ड क्याम्प चाहिँ सिलगढीमा छ त्यसै कारण यिनीहरू 3 नमानेकोले गर्दा चाहिँ हामीले 2 यो क्याम्पलाई गर्ने विचार भयो त 18 र 19 हामीले आदि गरेर रेजिस्ट्रेसन जति पनि रेजिस्ट्रेसन 17-18 रेजिस्ट्रेसन आयो त्यसलाई हाफ हाफ गरेर डिस्ट्रिब्युट गरिदिएको छ आज र भोलि किनभने आज जो आउँछ उनीहरूको काम आज हुन्छ र आउने दुःख हुँदैन भनेर हामीले उनीहरूलाई पहिला इन्फर्म गरेर भोलि आउनका लागि निम्ति भनिरहेछौँ र यसमा चाहिँ के छ भने प्रोसेस यिनीहरूले टेक्निसियन्स 5 टेक्निसियन्स आएको छ उनीहरूको बस्ने खाने सबै युवा मञ्चले मिलाइदिएको छ हो अन्त उनीहरूले चाहिँ के गर्छ भन्दाखेरि पहिला चाहिँ जति पनि आउनेहरूको चाहिँ मेजरमेन्ट लिन्छ जसरी कतिजनाको हात खुट्टाको नाप हुन्छ 5 नम्बर 6 नम्बर यसरी जसरी हाम्रो जुत्ताको नाप हुन्छ त्यसरी खुट्टाको पनि नाप हुन्छ उनीहरूले पहिला मेजरमेन्ट लिन्छ मेजरमेन्ट लिएर थ्रु मेल्टिङ प्रोसेसहरू गरेर रबरको प्रोसेस के त्यो फाइबरहरूले जोडजाड गरेर चाहिँ उनीहरूले हात खुट्टा पहिला बनाउँछ र बनाइसकेर चाहिँ इन्स्टलेसन गर्छ त्यो प्रोसेसमा एकजनाको पछि कमसेकम 1.5-2 प्रोसेस हो र त्यसै कारण हामीले यो दिनभरि नै आज यो क्याम्प आज र भोलि दिनैभरि नै यो क्याम्प चलिरहन्छ र हजुरहरूको आज र भोलि त यो क्याम्प चलिरहेछ र आउने दिनको निम्ति हजुरको कस्तो खालके अब कार्यहरू गर्ने मारवाडी युवा मञ्चले परिकल्पनाहरू सजाएको छ त अब हामीले सोचेको त धेरै कुरा छ हेर्नुहोस् अब हाम्रो म युवा मञ्च मैले पहिला नै भनिहालेँ हाम्रो युवा मञ्च बनेको नै 7-8 भएको छ अस्तिको साल जुलाई अगस्तमा हाम्रो युवा मञ्च बनेपछि पनि हामीले धेरै सानो तिनो कामहरू गर्नु चाह्यौँ हामीले ड्राई रासिनहरू बाँट्यौँ हामीले हस्पिटलमा यता वाटर कुलरहरू दियौँ अरू पनि यहाँ 2 डटर्स डेमा हामीले 2 सानो नानीहरूको
एजुकेसन पनि स्पोन्सर गऱ्यौँ. त्यो प्रोग्रामहरू पनि सबै आएको थियो, न्युजपेपरमा आएको थियो. अरू पनि सानोतिनो प्रोग्रामहरू, जसरी कि हामीले दिवाली मिटहरू राखेको थियौँ, त्यसबाट पनि हामीले डोनेसनहरू उठायौँ. अनलाइन कम्पिटिसन्सहरू राखेको थियौँ हामीले, जन्माष्टमीमा तिजको प्रोग्राम राखेको थियौँ हामीले मोपाल होटलमा. त्यसबाट पनि अलिअलि हाम्रो फन्डहरू जोडिँदै गयो. त्यो फन्डहरूलाई पनि हामीले युज गऱ्यौँ आज. र अब हामीले त्यही चाहन्छौँ, जति हामीले फन्ड आउँदै जान्छ, मनुष्यको सेवा र सोसाइटीको सेवाभन्दा ठुलो सेवा त केही होइन. र जति हाम्रोमा फन्ड आउँदै जान्छ र जति हाम्रो हेडक्वार्टर्सबाट हामीलाई आउँदै जान्छ कि तपाईँहरू यो गर्नु सक्नुहुन्छ हामीलाई गाइडलाइन्स आउँछ, त्यही गाइडलाइन्सको थ्रुबाट हामी अगाडि बढ्नेछौँ र सोसाइटीको लागि हमेसा नै राम्रो नै चिताउनेछौँ. र धेरै राम्रो कुरो गर्नुभयो है पायलजी. र हजुरलाई बिदा दिनु अघि नि, जति पनि अहिले दर्शकहरूले यो त्रिवेणी नेटवर्क हेरिरहेको छ है, यो कार्यक्रम नै हेरिरहेको छ है, उहाँहरूलाई एकमुष्टमा राखेर यो कार्यक्रम सम्बन्धी कसरी आह्वान गर्नुहुन्छ त? आजको प्रोग्राम मात्रै होइन, म हाम्रो युवा शाखाको बारेमा पनि धेरै कुरा भन्न चाहन्थेँ हाम्रो नेटवर्कको थ्रुबाट. किनभने हाम्रो त्रिवेणी नेटवर्क हेर्ने धेरै सदस्यहरू छ, खरसाङ मात्रै होइन, दार्जिलिङ पनि, अरू पनि आसपासका गाउँहरू, दिलाराम, सिटोङ, घायाबाडी पनि धेरै हाम्रो पब्लिकहरू छ. र तपाईँको नेटवर्कको थ्रुबाट हाम्रो शाखालाई म इन्ट्रोड्युस गराउन चाहन्छु. अगाडि आउनुहोस्, केही पनि प्रोग्राम सानोतिनो प्रब्लम छ, जसरी कतिखेप हस्पिटलमा पनि ब्लडहरूको अर्जेन्ट निड आउँछ, त हाम्रो प्रेसिडेन्टले हातोहात कोही न कोही 3 खेप हामीले भइसक्यो हातोहात ब्लडको पनि दिन्छौँ हामीले. र तपाईँहरूलाई केही पनि प्रब्लम छ अगाडि आएर हामीलाई भन्नु सक्नुहुन्छ, तपाईँहरूलाई केही पनि सहयोग गर्नु चाहन्छ त्यो पनि गर्नु सक्नुहुन्छ, र केही पनि हामीलाई अगाडि हिँड्ने मार्ग देखाउन चाहनुहुन्छ त्यो पनि गरिदिनु सक्नुहुन्छ. र आजको प्रोग्राममा म यही भन्न चाहन्छु, आज र भोलि हाम्रो क्याम्प खुल्ला छ, कसैले ढिलो भइसक्यो त कसैलाई थाहा भएन र आउनु चाहनुहुन्छ, रेजिस्ट्रेसन गराउनु चाहनुहुन्छ, अहिले हामी ओपन छौँ. आज र भोलि तपाईँहरू रेजिस्ट्रेसन गराउनु पनि सक्नुहुन्छ, र आज र भोलि तपाईँहरू आएर आफ्नो ह्यान्डिक्याप हात खुट्टा लगाएर, यो नसोच्नुहोस् कि ढिलो भयो, रेजिस्ट्रेसन गरिन, यो जति पनि दिएका नम्बर्सहरू छ तपाईँहरू अहिले पनि कन्ट्याक्ट गरेर रेजिस्ट्रेसन गराएर लगाउनु सक्नुहुन्छ. हजुरलाई धेरै धेरै धन्यवाद छ हामीलाई यसरी विस्तारपूर्वक यस कार्यक्रम अर्थात् भनौँ यस क्याम्प सम्बन्धी हामीलाई प्रकाश पारिदिनु भयो, अनि हाम्रा दर्शकहरूलाई खुल्ला रूपमा आह्वान पनि गरिदिनु भयो. त्यसको निम्ति धेरै धेरै धन्यवाद छ. र आउने दिनको निम्ति पनि तपाईँहरूको युवा कोष्टा भनौँ, युवा टोली भनौँ, मारवाडी युवा मञ्चका सबै सदस्यहरूलाई आउने दिनमा पनि यस्तै एउटा सराहनीय काम गरिदिनुहोस्, मानव सेवाको हितको काम गर्नुहोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ. र धेरै धेरै धन्यवाद. थ्याङ्क यू. धन्यवाद तपाईँलाई पनि. तपाईँले गर्दा पनि हाम्रो एउटा मिडिया पनि एउटा बहुत ठुलो एउटा सोर्स अफ नेटवर्किङले गर्दा पनि हाम्रो अगाडि प्रोग्राम बढ्यो, र धेरै ह्यान्डिक्यापहरू खिचडी डिस्ट्रिब्युसनको बादमा पनि धेरै युवाहरू आउनुभयो ह्यान्डिक्यापहरू, त्यसको लागि तपाईँलाई पनि धन्यवाद.
र दर्शक महानुभावहरू अहिले यहाँ माझमा एकजना बिमारी नै हुनुहुन्छ, उहाँको खुट्टाको उहाँ आज लगाएको छ र आउनुहोस् उहाँसित पनि बात गरौँ। हजुरको नाम के हो? नाम के हो? नाम बिजनमाया। के भन्नुभयो? बिजनमाया राणा। कहाँबाट आउनुभएको? अम्बटेबाट। अम्बटेबाट। अनि आज तपाईँले यो खुट्टा लाउनु भयो नि है, अब नयाँ खुट्टा लाउनु भएको छ, कस्तो लागिरहेको छ? कस्तो लागिरहेको छ? कस्तो अनुभव भइरहेको छ यो खुट्टा लगाएर? राम्रो हुन्छ लाग्यो कि? अब हिँड्नुपर्छ? हिँड्नुपर्छ न, उकालो जानुपर्छ। त उकालो जानु हुँदैन, हिँड्नुपर्छ। अम्बटेको गार्डनै गार्डन हिँड्नुपर्छ हो, नाता नातिनीसँग खेल्नुपर्छ अनि हिँड्ने कोसिस गर्नुपर्छ बुझ्यो ल। अनि छोराहरूलाई बुहारीहरूलाई मद्दत माग्नुपर्छ नि त, हिँड्नुपर्छ। छिटो हुँदैन, हिँड्दा हिँड्दा भ्यान्टै नहुँदैन। एक दुईपल्ट त हिँड्नु कोसिस गर्नु पऱ्यो नि है, पक्रेर होइन, त्यहाँदेखिको चाहिँ बिस्तारी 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 हुन्छ नि, नाता नातिनीले पनि डराइहाल्छ नि त, हो कि? भन्नुहोस् त, आज खुसी लागेको छ तपाईँलाई? यो खुट्टा लगाएर खुसी लाग्यो? खुसी लाग्यो भनेको लाग्यो कि, तर यो म यो जोडिएको छैन जस्तो लाग्यो, यहाँ जोडेको छैन जस्तो लागेको। अहिले जोडिएको छैन, जोडिँदैन अहिले, बिस्तारी बिस्तारी जोडिन्छ, बिस्तारी बिस्तारी जोडिन्छ। ए यो अहिले लगाएको खुट्टा है? हजुर। ए ला झुक्यो अन्त, झुकिनु भएको छ त अन्तखेरि। ओहो हेर्नुहोस् त, कुन चाहिँ चाहिँ हो भन्ने कन्फ्युज भयो है। अहो एउटा एउटै जस्तो छ त है, यो बलियो रहेछ नि, यो बलियो छ है, अन्त यो भन्दा बलियो रहेछ। ल छिटो हिँड्नुपर्छ ल बोजू। र हजुर चाहिँ मेरो नाम सविता राणा हो, म चाहिँ उहाँको भदैनी, उहाँ चाहिँ अनमेरिड हुनुहुन्छ, उहाँ चाहिँ अब हाम्रो बाबाको चाहिँ दिदी। उहाँको उमेर कति पुग्यो होला? उहाँ 69 हुनुहुन्छ। 69 है, कान पनि निकै कम्ती सुन्नु हुँदो रहेछ। आज हजुरहरूले कसरी थाहा पाउनु भयो कि यहाँनिर चाहिँ अब यो आज लगाइदिँदैछ, जुन चाहिँ मारवाडी युवा मञ्चले चाहिँ जुन चाहिँ यो क्याम्प गरेको छ भने कसरी थाहा पाउनु भयो? यो चाहिँ हामीलाई व्हाट्सएपमा पुरा हामीलाई उयो गर्नुभएको थियो है, व्हाट्सएपतिर मेसेज आएको थियो, अन्त मैले यहाँ त्यहाँ फोन नम्बर दिनुभएको थियो, अन्त मैले फोन गर्दाखेरि चाहिँ उहाँहरूले भन्नुभयो पहिला चाहिँ उहाँको आधार कार्ड र त्यो खुट्टाको फोटो खिचेर पठाउनु भन्नुभयो, अन्त त्यो फोटो खिचेर पठाउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ डक्टरसँग पहिला कन्सल्ट गर्छु हुन्छ कि हुँदैन। त्यहाँदेखि उहाँहरूले 15 मिनट बादमा फेरि फोन गर्नुभयो, हुन्छ तपाईँको अब ल्याउनुहोस् भन्नुभयो। अन्त यहाँ उहाँहरूको 3 दिनको क्याम्प थियो, 18, 19, 20, त्यसमा चाहिँ कुन दिन ल्याउनुपर्छ उहाँहरूले भन्छु भन्नुभयो। त्यहाँदेखि उहाँहरूले हामीलाई फोन गरेर चाहिँ मलाई फोन गर्नुभयो, 18 तारिक बिहान 9:30 ल्याउनु भन्नुभयो। अन्त हामीलाई चाहिँ अब यसरी हाम्रो खरसाङ बजारमा नि यसरी ल्याइदिनु भयो, एकदमै खुसी लाग्यो है। उहाँहरूले यसो अझै पनि राम्रो राम्रो काम गरेर जाओस् है, अनि उहाँहरूको एकदमै खुसी लाग्यो, एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद। र दर्शक महानुभावहरू अहिले हजुरहरूले देखिरहनु भएको छ, खुट्टा जोडिरहेको छ, यहाँ भाइको पनि खुट्टाकै समस्या लिएर आउनुभएको रहेछ। यो समस्याले
उहाँ पनि कति वर्षसम्म जुझिरहनु भएको थियो होला आज नमस्कार हजुर नमस्कार हजुरको शुभ नाम मेरो विकास सार्की हजुर कहाँदेखि आउनुभयो त म गिद्धपाहाड सिरुबारीबाट हजुर र हजुरको आज के समस्या बोकेर आउनुभएको थियो त मेरो यो हातको समस्याले गर्दा अन्त हात त देखिरहेको छु त अन्त तपाईँको दुइटै अनि अलिकति आफैलाई अचम्म लागिरहेको छ हजुर अन्त तपाईँको होइन हजुर त्यही त देख्नुमा त त्यस्तै लाग्दैछ हजुर हो नि अनि यो हातको तपाईँको जुन चाहिँ समस्या कुन चाहिँ देब्रे हात दाहिने हातको समस्या थियो नि हजुर अनि तपाईँको के भएर चाहिँ त्यो हात गएको थियो त यो तपाईँको मलाई हिर्काएको तपाईँको झगडामा हजुर कति वर्ष तपाईँ एउटा हातको सहारामा मात्रै बस्नुभयो त म 15 महिना 15 महिनाको अन्तरालसम्म तपाईँ एउटा हातको सहारामा मात्रै बस्नुभएको थियो आज तपाईँलाई सहयोगी हात पनि पाइयो होइन मारवाडी युवा मञ्चद्वारा एउटा तपाईँलाई उपहार स्वरूप दिएको छ र यो उपहार स्वरूप तपाईँलाई आज दिँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ त मलाई एकदम खुसी लागिरहेको छ उहाँहरूपट्टि चाहिँ म यति आभारी छु कि अब हामी जस्तै मोदेखिको मसिनो भाइहरू रहेछ दिदीहरू पनि हुनुहुन्छ रहेछ है सबको लागि अब हामीले सोचेको भन्दा बेसी नै भयो हामीले त आज खालि आएर हाम्रो त नापजोक मात्रै हुन्छ होला त्यहाँबाट अब कति महिना लाग्छ होला उनको लागि भनेको थियौँ तर आज त हामी त आएर दिन दिन अर्को हात पनि लिएर जाँदैछौँ है अब बाटोमा देख्ने मान्छेहरू पनि झुकिन्छ होला कतिजना अब अस्तिसम्म एउटा मात्रै हात थियो अन्त दुइटै कसरी भयो भनेर पनि र अन्त उहाँहरूलाई चाहिँ हामी जस्तो मान्छेलाई यसरी गरिदिनु भएकोमा धेरै धेरै अब आभार प्रकट गर्दछु म र भाइको शुभ नाम के होला भाइ साहिल प्रधान साहिल प्रधान कहाँदेखि आउनुभएको म मानदी मानदी आउनुभएको घुम्ती घुम्तीबाट आउनुभएको र भाइको कुन चाहिँ हात चाहिँ अहिले बनाएको त यो हात बनाएको अन्त हात मिलाउन अन्त भाइ त अन्त अब सधैँ यसले नै हात मिलाउनुपर्छ ल तर अप्ठ्यारो भएको जस्तो हो अब बानी हुन्छ नि है यो एउटा हातको सहारामा कहिलेसम्म बस्नुभएको थियो कहिले भएको तपाईँको यो हात जन्मैदेखिको यस्तो जन्मैदेखि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ पहिला सुरुमा म यही भन्छु है यसको हजुर तपाईँ एनजिओहरूलाई सबैलाई धेरै धेरै धन्यवाद छ सबैभन्दा पहिला र म यो नानीको चाहिँ जन्मै यस्तो हो जन्मै यस्तो हो मैले धेरै ठाउँ यस्तोहरू खोजिने तर मैले पाइनँ म जानु सकिनँ म त बोजु हो आज मैले यहाँ सुनेर मैले आएको है तपाईँहरूले यति गरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ मुरी धन्यवाद छ है तपाईँहरूलाई र अहिले दर्शक महानुभावहरू पोख्रेबुङ सेलबुङ निवासी दिदी हुनुहुन्छ है यहाँ आउनुहोस् उहाँसित बात गरौँ हजुरको शुभ नाम सुजाता हजुर कति बजी तपाईँ पोख्रेबुङबाट हिँड्नुभएको त म
8 बजी हिँडेको 8 बजी हिँड्नुभएको र हजुरलाई कसरी थाहा भयो कि यहाँनिर क्याम्प चल्दैछ भन्ने कुरो यहाँ हाम्रो सेलेबुङको बहिनी बाटीको बहिनी हुनुहुन्थ्यो उहाँले कल गरेर चाहिँ भन्नुभयो भाउजू यस्तो यस्तो हुँदैछ भनेर भन्नुभयो र हामी त्यही आएको नि र आजसम्म तपाईँ कति महिना कति वर्ष भयो तपाईँको यो स्थितिमा तपाईँ भएको मेरो यो एक्सिडेन्ट भएको त म 11 वर्ष भयो 10 वर्ष पुरा पुगेर 11 लाग्यो 11 वर्षसम्म तपाईँ एउटै हातको सहारामा हुनुहुन्थ्यो नि हजुर कतिको असुविधाहरू झेल्नु पऱ्यो त्यो समयसम्म अब असुविधा त असुविधा हुन्छ धेरै असुविधा हुन्छ एउटा हात र अब दुइटा हात हात नभएको त होइन र आज हजुरले एउटा उपहार स्वरूप जो मारवाडी मञ्चद्वारा पाउनुभएको छ अर्को हात है त्यो पाउँदा हुँदै तपाईँलाई कस्तो अनुभव भइरहेको छ त मलाई अब एकदम राम्रो लागिरहेको छ राम्रो अनुभव भइरहेको छ र यी युवा मञ्चका जति पनि सदस्यहरू छ है उहाँहरूलाई सम्झेर दुई शब्द भन्नुपर्दाखेरि कुन शब्दले सम्बोधन गर्नुहुन्छ त उहाँलाई अब के भनेर सम्झ अब उहाँले अब यत्रो उस लिएर है कति अब हामी जस्तो उसलाई हात दिनुभयो कतिलाई खुट्टा दिनुभयो है एकदम राम्रो गर्नुभयो समाज अब सोसियल उस गरेर अब मेरोबाट के भन्ने यति नै छ हजुरको जुन चाहिँ यो हादसा भनौँ है अथवा घटना भनौँ न है के घटना भएर चाहिँ तपाईँले चाहिँ यो एकपट्टि हात गुमाउनु पऱ्यो त यो चाहिँ अब हामी कमान बस्तीको मान्छे यसो घाँस दाउरा त गर्नु पऱ्यो त्यही गर्नु जाँदाखेरि चाहिँ अब सर्ट भइरहेको थियो चाहिँ इलेक्ट्रिक थाहा भएन त्यही कारणले बत्तीको सर्टले गर्दाखेरि तपाईँको यो हादसा हुन गयो है र ठिकै छ दिदी अब तपाईँले यो दुइटा हातलाई सम्हालेर राख्ने है संरक्षण गर्ने है सचेत बस्ने है अस्वस्थ बस्ने सधैँभरि हाँसी नै बस्ने यही शुभकामना दिन्छौँ है हजुर हुन्छ धन्यवाद